जिन्दाबाद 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 मेरो बाउको पार्टी मेरो बाजेको पार्टी कहाँबाट आयो पैसा कसले दियो पैसा चुनावमा बाँड्न आउने पैसा कसले दियो उसले दिएको भए त उसको घर खेत सिद्धिनु पर्ने सिद्धिएको छैन झन् जोडेको छ कहाँबाट आयो पैसा तपाईँ हाम्रो पैसा तपाईँको मेरो पैसा ल पाँच दस पन्ध्र बिस लाख रुपियाँ चाहिँ अस्पतालले माग्ने हो नत्र बाँध्दैनस् भन्यो भने ऋण लिने आफन्त छैन र बैङ्कमा घर धितो राख्ने जग्गा जमिन छैन भने तपाईँ मर्नु भएको तपाईँ सब विकल्प छैन यिनीहरू हाँसीमा आउँदा सिङ्गापुर कसरी उपचार गर्न जान्छ कहाँबाट आयो पैसा कहाँबाट आयो पैसा नेपाली जनताको पैसा हो त्यही पैसाको अपचलनले गर्दा चुनाव जित्छन् त्यसैको लागि कार्यकर्ताहरू पाल्छन् र पालिएका कार्यकर्ताले उसैलाई जिन्दाबाद उसैलाई भन्न बाध्य छ किनकि उसको जागिर भयो किनकि पाँच वर्षमा चुनाव आउँछ चुनावमा दुई चार लाख कमाउँछ त्यही दुई चार लाखले परिवार पाल्नुपर्छ भ्रष्ट भए पनि जिन्दाबाद राम्रो भए पनि जिन्दाबाद यही हो अनि गाली गर नयाँ पार्टीकोलाई भनेपछि हस् भन्दै यी जोर हुन् भनेर गाली गर्न थाल्छ किनकि उसलाई त दिएको छ कहाँबाट दिइएको छ जनताको स्वास्थ्य लुटेर जनताको शिक्षा लुटेर पूर्वाधार लुटेर वर्षौँसम्म एउटा आयोजना नबन्ने बनिहाले पनि दुई वर्षमा खाल्डा गोल्ली पर्ने एउटा मेलम्ची एउटा पानी खुवाउनको लागि एउटा सिङ्गो पुस्ता कुर्नुपर्छ कहाँ हुन्छ दुनियाँमा कुन तन्त्रले रोकेको छ मेलम्ची ल्याउन जनता कुनै तन्त्रले रोकेको छ नारायणगढ फुटबलको सडक बनाउन कुनै तन्त्रले रोकेको छ मुगलिनको बाटो अहिले देख्नुभएको छ सधैँ जाम भएको छ एउटा टनल पाँच दस किलोमिटरको टनल बनाउन चार पुस्ता कुर्नुपर्छ कुन देशमा कुर्नुपर्छ के कारणले कुर्नुपर्छ पैसा नभएर बालुवा बाहेक केही पनि नभएका देशहरूले अर्को देशबाट ढुङ्गा माटो लिएर पहाड बनाएका छन् हामी पहाडै पहाड हिमालय हिमाल रुखै रुख चराले बिस्ट्याउँदाखेरि जे खाएको थियो त्यही रुख उम्रिने देशमा बसेर अरबमा गएर हामीले के बालुवै बालुवामा पसिना बगाएर 55 डिग्रीमा हामी जानुपर्ने देशका मान्छे हौ त्यो पनि जम्मा परिवार पाल्नको लागि कति कमाउँछौँ हामी 30-40-50 हजार यो उर्वर भूमि जहाँका खेतबारीहरू बाँझा छन् के कारणले देशमा उद्योग कल कारखाना सब बन्द भए राजनीतिले नेता उत्पादन गर्ने कारखाना मात्र चल्यो यति कारणले र त्यही हुलमा अर्को एउटा पार्टी बनाउन हामी आएका होइनौँ यो देशको प्रधानमन्त्री यो देशको अन्य मन्त्रीहरू यो देशका उच्च पदस्थ कर्मचारी तिनका परिवार तिनको आफन्त र तिनलाई घुस खानु छैन भने यो देशमा कसैले नै घुस खाँदैन त्यहाँबाट सुरु हुन्छ टाउकोबाट सुरु हुन्छ जब तिनलाई खानुपर्छ जब जनतालाई नाङ्गे झार पारेर तिनलाई विलासिताको जीवन बाँच्नुपर्छ नि अनि देश टाक पल्टिन्छ नेता धनी हुन्छ ऊ सुकिलो हुन्छ देश टाक पल्टिन्छ हाम्रो अवस्था त्यही भएको व्यापारी रोएर हिँडेका छन् न उद्योग खोलेका छन् न व्यापार गरेको छन् न कुनै जागिर खाएको छ नेताको जिन्दगी कसरी त्यस्तो भयो घर घरमा भोट माग्न हाम्रा मान्छेहरू आउँदा कन्ट्राक्ट पेपर रेडी गरेर राख्नुहोस् भनेको कुरा पुरा गर्नुहुन्छ गर्नु भएन भने के गर्नुहुन्छ भनेर शर्त राख्नुहोस् सही गराउनुहोस् ल्याप्चे लाउनुहोस् त्यतिकै गफ दिएर म गर्छु यो गर्छु भनेर भन्न पाइँदैन भनेको कुरालाई सही गराउनुहोस् भएन भने के गर्ने तपाईँ स्वर्थ राख्नुहोस् भनेको कुरा गर्न सकिनँ बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्दा पनि भनेको कुरा गर्न सकिनँ भने उसले मूल्य तिर्नुपर्छ देशले मूल्य तिर्ने होइन सुन्दा नमिठो सुनिएला तर दुई पैसा नभएका गतिलो चप्पल जुत्ता नभएका मान्छेहरू केही वर्ष बिए पास्ने वर्तमान भोज गर्ने सक्ने भए तर करोडौँको घर जग्गा भएका नेपाली जनताहरू व्यवसायीहरू फुटपाथमा आएर चप्पल जुत्ता पनि नभएर विदेश जान बाध्य भयो कसरी भयो परिवर्तन नेपालको राजनीतिक दलको इतिहासमा रासोपा जति निजी क्षेत्रको फ्रेन्डली निजी क्षेत्रसँग सहज हुने र निजी क्षेत्रलाई कमिटमेन्ट गर्ने अर्को राजनीतिक दल अहिलेसम्म खुलेको छैन लेखेर भनेर कार्यक्रमको नीति मन्थन रासोपाले गरेको नीति मन्थनमा हाम्रो पार्टीका उपसभापतिज्यूले नै त्यो सेसन चलाउनु भएको थियो र हामीले कन्ट्र्याक्ट गरेर जान सक्छौँ हामी लक्ष्य यहाँसम्म पुर्याउँछौँ निजी क्षेत्रलाई समावेश गरेर यो देशको आर्थिक उन्नतिको लक्ष्य यदि पुर्याएरै छोड्छौँ हामी कन्ट्र्याक्ट साइन गर्न तयार छौँ भनेर भन्ने पहिलो दल हो रासोपा चिन्ता नगर्नुहोस् गर्न पनि सक्नुपर्छ काम गर्न सकिएन भने सजाय पाउनुपर्छ नेताले नेताले देश डुबाउँदा पनि सजाय नपाउने त्यस्तो हुन सक्दैन हामी सम्झौता गर्न तयार छौँ कन्ट्र्याक्ट गर्न तयार छौँ मैले गत चुनावमा पनि भनेको थिएँ मेरो आवाज त्यति पुग्न पाएन पाँच महिनाको समय थियो अब त चार वर्ष सिँगै बाँकी छ म अहिले पनि भन्छु घर घरमा भोट माग्न हाम्रा मान्छेहरू आउँदा कन्ट्र्याक्ट पेपर रेडी गरेर राख्नुहोस् भनेको कुरा पुरा गर्नुहुन्छ गर्नु भएन भने के गर्नुहुन्छ भनेर शर्त राख्नुहोस् सही गराउनुहोस् ल्याप्चे लाउनुहोस् त्यतिकै गफ दिएर म गर्छु यो गर्छु भनेर भन्न पाइँदैन भनेको कुरालाई सही गराउनुहोस् भएन भने के गर्ने तपाईँ शर्त राख्नुहोस् भनेको कुरा गर्न सकिनँ बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्दा पनि भनेको कुरा गर्न सकिनँ भने उसले मूल्य तिर्नुपर्छ देशले मूल्य तिर्ने होइन सुन्दा नमिठो सुनिएला
तर दुई पैसा नभएका गतिलो चप्पल जुत्ता नभएका मान्छेहरू केही वर्ष बीए पास्ने वर्तमान भोज गर्ने सक्ने भए तर करोडौंको घर जग्गा भएका नेपाली जनताहरू व्यवसायीहरू फुटपाथमा आएर चप्पल जुत्ता पनि नभएर विदेश जान बाध्य भए कसरी भयो परिवर्तन जुन आँखा अगाडि छ नि हाम्रो बस त्यसलाई परिवर्तन गरौँ हामी स्पष्ट छौँ नीतिमा हामीले विभिन्न विषयमा आफ्ना नीतिहरू कस्तो रहने भन्ने विषयमा विज्ञहरूसँग प्रत्येक दिन छलफल गरिरहेका छौँ देख्नका लागि म र कन्या अन्य नेताहरू देखिएका साथीहरू मञ्चहरूमा भाषण गरेको देखिन्छ होला जति हामी मञ्चमा दौडिएका छौँ नि त्योभन्दा धेरै केन्द्रीय कार्यालयमा 101 विद्वान साथीहरू देशको नीति बनाइरहनु भएको छ अब हामीले सरकार चलाउँदाखेरि हाम्रो कर्मचारी तन्त्र कस्तो हुने कार्यदल गठन गरेर हामी काम गरिरहेका छौँ हाम्रो कृषि नीति कस्तो हुने हो किसानलाई कसरी जोगाउने बजारसँग कसरी जोड्ने उत्पादन वृद्धि कसरी गराउने अन्तर्राष्ट्रिय स्तरमा कसरी लिएर जाने नीतिगत रूपमा कहाँ कहाँ समस्या छन् भएको कानुनमा कहाँ त्रुटि छ नयाँ कानुन बनाउँदा हामीले यो सरकार बनाउँदा कस्ता कानुन सदनमा लियो भने नेपालका कृषकहरू बाध्य छन् दुध किसानहरूले दुध फाल्नु पर्दैन फलफुल किसानहरू बाध्य छन् तरकारीकामा हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा नीतिगत रूपमा डकुमेन्ट हुनुपर्छ जति म मञ्चहरूमा बोल्छु त्योभन्दा 10 गुणा बढी साथीहरू पार्टीमा बसेर काम गरिरहनु भएको छ एउटा क्षेत्रको उद्योग कल कारखाना नफस्टाइकन साना व्यवसायी र उद्यमीहरूको व्यापार व्यवसाय नबनिकन मुलुक बन्नै सक्दैन पैसा कमाउनु भनेको अपराध हो जस्तो गरिएको छ उनीहरूलाई कुनै सुरक्षा दिइएको छैन साथीहरूलाई याद होला म गृहमन्त्री हुँदा मैले भनेको थिएँ तपाईँहरूको सुरक्षाको लागि हामी तयार छौँ तपाईँहरूको लागि गृह मन्त्रालयमा रेड कार्पेट ओछ्याएको छु आउनुहोस् देशको उन्नति प्रगतिका लागि देशलाई राजस्व तिर्ने देशमा रोजगारी सृजना गर्ने तपाईँ साथीहरूको सुरक्षाको जिम्मा मेरो म गृहमन्त्रीको हैसियतले तपाईँलाई यो अस्योर गराउँछु भनेर भनेको सोध्नु होला र बोर्डरमा कति तस्करी नियन्त्रण भएको थियो त्यो पनि राम्रोसँग बुझ्नु होला त्यतिखेर त्यो 34 दिनमा मैले आफ्नो बारेमा तारिफ गरेँ जस्तो होला तर तथ्याङ्कहरूले बोल्लान् नि कति राजस्व सङ्कलन भएको थियो तस्करहरू कति कापेका थिए सरुवा बडुवा के भयो कसरी कार्यविधि बन्यो एकपटक राम्रोसँग तपाईँहरूले हेर्नु होला अरूले भनेको अरूले लगाएको कुरा होइन तथ्य र तथ्याङ्कमा गएर हेर्नु होला अर्थात् यो देशको प्रधानमन्त्री यो देशको अन्य मन्त्रीहरू यो देशका उच्च पदस्थ कर्मचारी तिनका परिवार तिनको आफन्त र तिनलाई घुस खानु छैन भने यो देशमा कसैले नि घुस खाँदैन त्यहाँबाट सुरु हुन्छ टाउकोबाट सुरु हुन्छ जब तिनलाई खानुपर्छ जब जनतालाई नाङ्गे झार पारेर तिनलाई विलासिताको जीवन बाँच्नुपर्छ नि अनि देश टाक पल्टिन्छ नेता धनी हुन्छ ऊ सुकिलो हुन्छ देश टाक पल्टिन्छ हाम्रो अवस्था त्यही भएको व्यापारी रोएर हिँडेका छन् न उद्योग खोलेका छन् न व्यापार गरेको छन् न कुनै जागिर खाएको छ नेताको जिन्दगी कसरी त्यस्तो भयो खोइ प्रश्न गरेको हामीले जिन्दाबाद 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 मेरो बाउको पार्टी मेरो बाजेको पार्टी कहाँबाट आयो पैसा कसले दियो पैसा चुनावमा बाँड्न आउने पैसा कसले दिएको उसले दिएको भए त उसको घर खेत सिद्धिनुपर्ने सिद्धिएको छैन झन् जोडेको छ कहाँबाट आयो पैसा तपाईँ हाम्रो पैसा तपाईँको मेरो पैसा ल 5-10-15-20 लाख रुपियाँ चाहिँ अस्पतालले माग्ने हो नत्र बाँध्दैनस् भन्यो भने ऋण लिने आफन्त छैन र बैङ्कमा घर धितो राख्ने जग्गा जमिन छैन भने तपाईँ मर्नु भएको तपाईँसँग विकल्प छैन यिनीहरू हाँसिउ आउँदा सिङ्गापुर कसरी उपचार गर्न जान्छ कहाँबाट आयो पैसा नेपाली जनताको पैसा हो त्यही पैसाको अपचलनले गर्दा चुनाव जित्छन् त्यसैका लागि कार्यकर्ताहरू पाल्छन् र पालिएका कार्यकर्ताहरूले उसैलाई जिन्दाबाद उसैलाई भन्न बाध्य छ किनकि उसको जागिर भयो किनकि 5 वर्षमा चुनाव आउँछ चुनावमा 2-4 लाख कमाउँछ त्यही 2-4 लाखले परिवार पाल्नुपर्छ भ्रष्ट भए पनि जिन्दाबाद राम्रो भए पनि जिन्दाबाद यही हो अनि गाली गर नयाँ पार्टीकोलाई भनेपछि हस् भन्दै यी जोर हुन् भनेर गाली गर्न थाल्छ किनकि उसलाई त दिएको छ कहाँबाट दिइएको छ जनताको स्वास्थ्य लुटेर जनताको शिक्षा लुटेर पूर्वाधार लुटेर वर्षौँसम्म एउटा आयोजना नबन्ने बनिहाले पनि 2 वर्षमा खाल्डा गोल्ली पर्ने एउटा मेलम्ची एउटा पानी खुवाउनको लागि एउटा सिङ्गो पुस्ता कुर्नुपर्छ कहाँ हुन्छ दुनियाँमा कुन तन्त्रले रोकेको छ मेलम्ची ल्याउन जनता कुनै तन्त्रले रोकेको छ नारायणगढ फुटबलको सडक बनाउन कुनै तन्त्रले रोकेको छ मुगलिनको बाटो अहिले देख्नुभएको छ सधैँ जाम भएको छ एउटा टनल 5-10 किलोमिटरको टनल बनाउन 4 पुस्ता कुर्नुपर्छ कुन देशमा कुर्नुपर्छ के कारणले कुर्नुपर्छ पैसा नभएर बालुवा बाहेक केही पनि नभएका देशहरूले अर्को देशबाट ढुङ्गा माटो लिएर पहाड बनाएका छन् हामी पहाडै पहाड हिमालय हिमाल रुखै रुख चराले बिस्ट्याउँदाखेरि जे खाएको थियो त्यही रुख उम्रिने देशमा बसेर अरबमा गएर हामीले के बालुवै बालुवामा पसिना बगाएर 55 डिग्रीमा हामी जानुपर्ने देशका मान्छे हौ त्यो पनि जम्मा परिवार पाल्नको लागि कति कमाउँछौँ हामी 30-40-50 हजार यो उर्वर भूमि जहाँका खेतबारीहरू बाँझा छन् के कारणले देशमा उद्योग कल कारखाना सब बन्द भए राजनीतिले नेता उत्पादन गर्ने कारखाना मात्र चल्यो यति कारणले र त्यही हुलमा अर्को एउटा पार्टी बनाउन हामी आएका होइनौँ म स्पष्ट पार्न चाहन्छु
त्यतिका लागि हामी आएका होइनौ हामीले भातृ संगठन कुनै पनि बनाएका छैनौ अघि पत्रकारको हक हितका लागि कुराकानी गर्नुभयो राष्ट्रपालले कुनै भातृ संगठन पालेको होइन पत्रकार पत्रकार हुन्छ राजनीतिज्ञ राजनीतिज्ञ हुन्छ पत्रकारले पत्रकारिता नै गर्ने हो राजनीतिज्ञले राजनीति नै गर्ने हो हाम्रो कुनै पत्रकार संगठन हाम्रो कुनै संगठनमा भएका पत्रकार साथीहरू शुभेच्छुक होलान् आफ्नो ढंगले गरिरहेका होलान् तर हामीले स्पष्ट भनेका छौं राष्ट्रपालमा आउने भए पत्रकारिता छोड पत्रिका गरेर पत्रकारिता गर्ने भए राष्ट्रपालमा तिमीहरूलाई ठाउँ छैन आफ्नो निष्पक्ष रूपमा गर्नुहोस् कलम निष्पक्ष भएन भने समाज निष्पक्ष हुन सक्दैन हामी प्रतिबद्ध छौं त्यसैले हाम्रो कुनै भातृ संगठन छैन सदभाव राख्ने पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु तर राष्ट्रपालले न पत्रकारको संगठन न महिलाको छुट्टै संगठन न दलितको संगठन न किसानको संगठन न मजदुरको संगठन कुनै संगठन हेर्दैन किनकि यी सबै वर्गलाई हेर्ने पार्टीको नीति छ नीतिगत रूपमा सबैलाई संरक्षण गर्ने हो हामीले भातृ संगठन खडा गरेर भोलि एउटालाई प्रदेशमा जिम्मा लाउने भोलि एउटालाई आउतापट्टि टिकट दिने अर्कोलाई चुनावमा खटाउने त्यो खटेका कारणले राजदूत बनाउने जिएम बनाउने त्यस्तो भारी राष्ट्रपालले बोक्दैन हामी योग्य मान्छे लिएर जान्छौँ जसले जे काम गर्ने हो उसले त्यही काम गरोस् कुनै भातृ संगठनको परिकल्पना गरेका छैनौँ हामी भोटर कमाउन चाहन्छौँ नेता बनाउने कारखाना बनाउन चाहँदैनौँ तर केही साथीहरू चाहिन्छन् हामीलाई काम गर्नका लागि त्यसका लागि एउटा चुस्त संरचना बनाउने अवधारणा बोकेर हामी यहाँ आएका छौँ प्रश्नहरू धेरै छन् होला जिज्ञासाहरू धेरै छन् होला तिनको क्रमशः जवाफ दिँदै जाउँला तर जवाफ दिएर के हुन्छ र समाधान छैन भने आजसम्म कुनै नेताले कुनै टेलिभिजन अन्तर्वार्तामा गएर नाजवाफ भएर ओहो यो त मलाई थाहै थिएन भनेर टाउको बनाउँदै गएको देख्नु भएको छ र झन् ठुलो जवाफ दिन्छ नि जवाफ दिनु ठुलो कुरो होइन समाधान दिनु ठुलो कुरा हो हामी समाधानको खोजीमा अगाडि बढिसकेका छौँ हामी कार्यदल बनाउँदै हरेक क्षेत्रको नीति बनाउँदै त्यो नीतिअनुसार काम गर्नको लागि अगाडि बढेका राजनीतिक दल हौँ त्यस कारणले राजनीतिक दलहरूको हुलमा कास्कीमा अर्को एउटा साइनबोर्ड छापियो नभन्ठान्नु होला यहाँबाट योग्य मानिसहरू जम्मा हुन सकौँ हाम्रा कार्यक्रमहरू राजनीतिसँग अभिप्राय प्रेरित भन्दा पनि समाजसँग जोडिएका कार्यक्रमहरू बन्न सकौँ यहाँ भएका भ्रष्टाचारहरूलाई उजागर गर्नको निमित्त यहाँका नेता साथीहरू समावेश हुन् भन्ने हाम्रो अभिप्राय छ तर राजनीतिक दल हो यही समाजमा उभिएको दल हो विभिन्न राजनीतिक दलमा भएका साथीहरू पनि यहाँ आउनुभएको छ नयाँ साथीहरू पनि आउनुभएको छ समाजको चरित्र र हाम्रो चरित्र के फरक हुन्थ्यो होला र क्रमशः सुध्रिँदै सप्रिँदै जान्दै बुझ्दै अगाडि बढ्नेछौँ यो म प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु र आज यो घन्टीघरको समुद्घाटन भएको छ यो एउटा राजनीतिक दलको आफ्नो राजनीतिक गतिविधि गर्ने कार्यालय मात्र होइन समस्त प्रदेशवासीहरूका लागि केही पर्यो भने ढकढक्याउने बजाउने घन्टीघर बन्न सकोस् म यो शुभकामना दिन चाहन्छु यहाँ भएका व्यतिथि र विसङ्गति सम्पूर्ण जिल्लाहरूमा भएका व्यतिथि र विसङ्गतिका तन्त्र भएको देशले पनि उन्नत प्रगति गरेको देखेका छौँ गणतन्त्र भएको मुलुकले पनि प्रगति देखेका छौँ तर बाटो पिच गर्ने ठाउँमा अलकत्रा किटी ढुङ्गामा पनि कमिसन खाने नेतृत्व भयो भने कुनै तन्त्रले काम गर्छ ती एजेन्डाहरू एजेन्डा होइनन् मैले भनेको होइन हुन् एजेन्डा हुन् मैले एजेन्डा होइनन् भनेको होइनन् तर हाम्रा लागि अहिले होइनन् एक नम्बरको एजेन्डा त्यो होइन एक नम्बरको एजेन्डा भनेको भ्रष्टाचारीलाई कारवाही गर्ने हो यो देशमा भ्रष्टाचारीलाई सफाई गर्ने हो त्यो पहिलो नम्बरको काम हो पहिलो नम्बरको काम हो दोस्रो नम्बरको काम भनेको सबै बालबालिकालाई गुणस्तरीय विश्व गुणस्तरीय शिक्षा उनीहरूले अफोर्ड गर्न सक्ने उनीहरूले धान्न सक्ने दिने हो कयौँ मान्छेहरू आज यही हलमा पनि देख्दा सुखीलै देखिन्छौँ तर ल ठुलो रोग लागोस् त घरबार बेच्नुपर्छ साथीभाइमा हारगुहार गर्नुपर्छ जिन्दगीभरि कमाएको पैसा अस्पताललाई बुझाएर कि बाँच्नुपर्छ कि मर्नुपर्छ ल भन्नुहोस् कुन तन्त्रले फेर्यो भने यो अवस्था बदलिन्छ तन्त्र आफैले सुशासन बोकेर आउँदैन तन्त्र आफैले जनताका लागि स्वास्थ्य शिक्षा खानेपानी बोकेर आउँदैन मान्छेले गर्नुपर्छ अनि मान्छेहरू भ्रष्ट राखेर देशमा भ्रष्टाचार र व्यतिथिलाई कायम राखेर साइनबोर्ड मात्र फेरेर केही पनि हुनेवाला छैन त्यो होइन मैले भनेको छैन नेपाल हिजो गजब थियो कसले होइन भनेको छ म गर्छु डिबेट ल भन्नुहोस् गजब थियो असाध्यै राम्रो थियो इतिहास गर्व गर्न लायक थियो तर के हिजोभन्दा राम्रो भविष्य बनाउन सक्ने क्षमता हामीसँग छैन छ गर्व गर्न लायक इतिहास थियो त्योभन्दा गर्व गर्न लायक भविष्य हामी बनाउन सक्छौँ आँट गर्नुपर्छ साहस गर्नुपर्छ हिजै राम्रो थियो आहा गजब थियो भनेर हिजोको गान गाएर नाचेर बस्न सकिन्न भोलि राम्रो बनाउने हो भने आज काम गर्नुपर्छ आज काम गर्नको लागि सबभन्दा पहिला भ्रष्टाचारको अन्त्य हुनुपर्छ यहीँ स्थानीय निकायमा हेर्नुहोस् कयौँ ठाउँहरूमा हेर्नुहोस् तपाईँहरूलाई सबैलाई घर घरमा थाहा छ कति भ्रष्टाचार भएको छ कति लुकाइएको छ यहाँ राजनीतिक संरक्षण नपरेर कति मान्छे बचेका छन् ल त इमान्दार नेतृत्व आओस् त को बच्दो रहेछ
कुबत छ न आफ्नो परिवार हुन् न आफ्नो आफन्त हुन् न पार्टीका मान्छे हुन् जोसुकै हुन् आँखा बन्द गरेर गलतलाई गलत सहीलाई सही भन्ने नेतृत्वको खोजी हो रासोपाको अभियान हामी आवधिक समयका लागि छौँ एउटा पदमा दुई कार्यकाल भन्दा बढी हामी बस्दा पनि बस्दैनौँ हाम्रो विधानले दिँदा पनि दिँदैन र इमान्दार भएर काम गर्नका लागि दुई कार्यकाल पर्याप्त छ काम गर्ने हो भने तर मान्छे पोस्ने ठेकेदार कहाँ छ त्यसलाई यसो कमिसन मिलाएर टेन्डर पर्नुभन्दा पहिला तिमीलाई यति पहिल्यै एडभान्स खाने अनि थोरै बचेको पैसामा बाटो भाटो पुल बनाउने ताराको पानीको टुटी पनि खाएको छ गिटी बालुवा पनि खाएको छ चिजा कलम किन्नेदेखि हवाईजहाज किन्नेसम्म कमिसन खाएर त जुनसुकै तन्त्र ल्याउन बन्दैन सम्भवै छैन त्यस कारणले योग्य होनहार इमान्दार मानिसहरूलाई समेटेर जाने एउटा अभियानका रूपमा हामीले ल्याएका हौँ यो राजनीति हो कि होइन मलाई थाहा छैन यो राजनीति होइन भने ठिक छ म त खुसी छु किन गर्नु पऱ्यो त्यो राजनीति देशलाई कङ्गाल पार्ने राजनीतिको निरन्तरता हामीले चाहेको पनि होइन देश बनाउन सक्ने मुलुकलाई समृद्धिको बाटोमा लिएर जान सक्ने एउटै उपाय भनेको सुशासनको पहिलो पाइला चाल्ने हो र सुशासनमा निर्मम हुनुपर्छ अहिलेको सरकारले जस्तो भ्रष्टाचारीको फाइल खोल्ने एक पान्नामा आफ्नो मान्छेको अनुहार देख्ने बित्तिकै बन्द गर्ने कुरालाई सुशासन भन्दिनँ म मैले गल्ती गरेको छु भने कुनै आयोग गठन गर्नु पर्दैन च्याप समाज नै हालिहाल्ने प्रमाण जुटाउने जोसुकै होस् पछि मात्र हेर्ने जेल गएपछि ए मेरै मान्छे परेछ भन्ने थाहा मात्र पाउने चुप लागेर बस्ने जोसुकै होस् यति प्रतिबद्धता हामीलाई चाहिएको हो नि भ्रष्टाचार हाम्रो आचरण बनेर गयो एउटा मालबोध कार्यालयमा गएर यसो चियापानी हजुर भन्ने कुरालाई कति सामान्य बनायौँ हामीले त्यही यसो चियापानी हजुर भन्ने चिज हुँदाहुँदा हवाईजहाज खाने मान्छे त्यहीँबाट सुरु भएको होइन र त्यही चियाबाट सुरु भएको सिंह चोर पनि चोर हो हवाईजहाज चोर पनि चोर हो कारवाही हुनुपर्छ आँखा बन्द गर्नुपर्छ जे हो त्यही सत्यलाई सत्य गलतलाई गलत भन्न सक्नुपर्छ यति अवस्थित यस्तै अवस्था परिवर्तन गर्नको निमित्त राम्रो नेतृत्व चाहियो त्यो राम्रो नेतृत्व कहाँबाट ल्याउने भने कुनै अर्को ग्रहबाट आउँदैन हामी बिचै ल्याउने हो त्यसका लागि राम्रा नीति चाहिन्छ नीति बनाउनका लागि पार्टीभित्रै र परिवारभित्रै आफ्नो मान्छे खोजेर त सम्भव छैन होनहार मान्छेहरू कहाँ छन् खोज्दै खोज्दै हिँड्नुपर्छ घन्टी बजाउँदै हिँडेको त्यही मान्छे खोज्दै हिँडेको हो यहाँ पनि त्यही खोजेको गएका हौँ हामी कुनै पनि दलमा लाग्नु भएको छ तैपनि अब यो दलमा लाग्यो अब अस्ति भर्खरै एउटा दलमा थिएँ जिन्दगीभरि बसेको फेरि रासोपा गयो भने छिमेकीले के भन्ला मामाले के भन्लान् भिनाजुले के भन्लान् भन्नुभयो भने त यही भइरहन्छ कसैले केही भन्नु केही पनि हुनेवाला छैन छोरा नाति एयरपोर्टबाट उडेर गएपछि रुँदै आँसु झारेपछि बल्ल थाहा पाउनुहुन्छ कसैले केही भन्दैन आउनुहोस् जुन दलको हुनुहुन्छ इमान्दार हुनुहुन्छ आउनुहोस् केही फरक पर्दैन सदस्यता लिएर आए पनि हुन्छ सदस्यता नलिकन म चाहिँ पार्टीलाई नीतिगत रूपमा योगदान दिन्छु भनेर आए पनि हुन्छ देखिएर आए झन् राम्रो लुकेर आउनु भए पनि ठाउँ छ आउनुहोस् तर योगदान दिनुहोस् यति मात्र हाम्रो खास धेरै कुरा नै छैन अलिकति मै हुँ भन्ने जान्ने जस्तै भ्रष्ट भयो नि मेरो पार्टीको नेता हो छोड्दिनँ भन्नेले बिगारेको सोचिहाल्नुहोस् त कसले हो ऊ त फेरिरहन्छ आफ्नो मत जो गरिब छ जो कसैबाट प्रभावित हुँदैन आशा गरिरहन्छ आफ्नो मत फेरिरहन्छ तर जति भ्रष्ट भए पनि आफ्नो पार्टी फेर्दै नफेर्ने अडान लिएर बस्ने त्यसलाई प्रतिष्ठाको विषय बनाउने तपाईँ हामीले त होइन अब एकपटक हामी फेरिनुपर्छ हामी होइनौँ भने अर्को विकल्प खोजौँ तयार छौँ हामी अनि हामी हौँ भने हामीलाई विश्वास गर्नुपर्छ काहीँ न काहीँ कुनै न कुनै ठाउँमा गएर कसै न कसैलाई त पत्याउनै पर्छ एकपटक हामीलाई विश्वास गर्नुपर्छ त्यो विश्वासको आधार हामीले सदनमा देखाएका छौँ कस्ता सांसद लिएर जान्छौँ अलिकति ट्रेलर हामीले देखाइसकेका छौँ आज सङ्घीय सांसद संसदमा रासोपाका साथीहरूले बोलेको उनीहरूले गरेको अध्ययन समितिहरूमा उनीहरूको प्रस्तुति त्यो हाम्रो ट्रेलर हो 21 जनाको ट्रेलर हो यो यस्तै र योभन्दा अब्बल साथीहरू छन् नपुगेका साथीहरू खोज्दै हिँडेका छौँ तिनै साथीहरू बोकेर हामी यात्रामा अगाडि बढेका छौँ यहाँ पूर्ववक्ता कति